नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउने संसदकै कार्यकाल हिजो रातिबाट सकियो। चोलेन्द्रले भने म माथिको अभियोग पास भएन, अब म काममा फर्किन्छु। चोलेन्द्रको कुरा थाहा पाएपछि सरकारले अदालतमा रोक्न र उनको निवासबाट निस्किन नदिन ठूलो संख्यामा प्रहरी खटायो। अर्को शब्दमा भन्ने हो भने दुनियाँलाई न्याय दिने ठेक्का लिएर बसेका चोलेन्द्र आफै गैर कानुनी रूपमा नजरबन्दमा परे। राजाको वंशै नाश हुँदा त राम्रो छानबिन नहुने देशमा प्रधान न्यायाधीशले नै अन्यायमा परे भनेको देख्नु पर्यो, सुन्नु पर्यो। चोलेन्द्र ठिक हुन् कि शेरबहादुर देउवा ठिक हुन् भन्ने कुरामा बहस गर्नु बेकार छ। प्रश्न के मात्रै हो भने दुई पटक नागरिकता विधेयक पास गर्न सक्नेहरू, भ्याउनेहरू, यस्तो धन्दामा रुचि हुनेहरूले चोलेन्द्रको केस समय हुँदै किन आरपार नगरिदिएको? यतिका महिनासम्म समय थियो त, महाभियोग संसदमा लैजाने मौका समेत थियो त। पाएको मौका छोडेर केस अल्झाउने अनि अहिले न्यायाधीशलाई नै नजरबन्दमा राख्ने यो जस्तो घटिया र निकम्मापन अरू के होला र? अर्को प्रसङ्ग सिटामोलको छ। अहिले माओवादी र समाजवादी भनिने पार्टीका नेताहरू 5 वर्ष अघि वाम गठबन्धनका नेता थिए। त्यो बेला जनतासँग भोट माग्न जाने बेला उनीहरूले भनेका थिए सबै नागरिकले सुलभ स्वास्थ्य सेवा अनिवार्य पाउँछन्, उपचार नपाउने कोही हुने छैनन्, सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गरिनेछ, प्रत्येक वडामा दक्ष स्वास्थ्यकर्मी, औषधि, उपकरण, प्रविधि सबै हुनेछ। स्वास्थ्यबारे यस्ता आकाश छुने आश्वासनका पोका सायद वामदेव गौतमले लेखेका थिए। तर दुर्भाग्य अहिले नेपाली बजारमा सिटामोल पाइँदैन। जनताका लागि सिटामोल समेत उपलब्ध गराउने खुबी नभएकाहरू अहिले सरकारमा बसेर भनिरहेका छन् मङ्सिर 4 मा देखाइदिन्छौ, मङ्सिर 4 मा हेरौँला। यो बीचमा भानुभक्त ढकाल, हृदय त्रिपाठी, शेरबहादुर तामाङ, शिक्षाका व्यापारी उमेश श्रेष्ठ, विरोध खतिवडा हुँदै अहिले भवानी प्रसाद खापुङ 5 महिनाका लागि स्वास्थ्य मन्त्री हुन आइपुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको जनतालाई स्वास्थ्य सेवा दिने होइन, नेताहरूलाई मन्त्री बनाउने कारखाना बनेको छ। मन्त्री भइसकेकाहरूको नाम हेर्दा पनि क्या शानदार लाग्छ। तर नाम शानदार भएर के गर्नु? काम चाहिँ सिटामोल पनि दिन नसक्ने भएपछि जनताले मन पराउने राम्रो काम कसरी गर्न सकिएला भन्ने प्रश्नमा यो 5 वर्ष प्रमुख नेताहरूबीच कहिल्यै पनि छलफल भएन। अहिले सत्ता र स्वार्थ पुरा गर्न एक आपसमा सेटिङ गर्नुपर्ने भएपछि प्रचण्ड र बाबुराम भट्टराई मिलेका छन्। केपी ओलीले भारतबाट नाकाबन्दी भयो भन्दै भारत ताकेर बोलिरहँदा महन्त ठाकुरहरू नाकाबन्दी भारतले गरेको होइन, हामीले गरेका हौँ भन्दै कराउँथे। सीमा पारी गएर सीमावारीका प्रहरीलाई पेट्रोल बम हाल्थे। अहिले सत्ता र स्वार्थको लडाईँमा केपी ओली र महन्त ठाकुर एकै भएका छन्। हिजो एमाले मुक्त तराई बनाउँछौँ भन्नेहरू अहिले एमालेसँगै मिलेर चुनावी मैदानमा उत्रिएका छन्। हिजो झन्डै 2/3 बहुमत केपी ओलीका लागि कुभिन्डो जस्तो भयो। आफ्नो 2/3 सम्हाल्न नसक्ने, भ्रष्टहरूलाई ठेगान लगाउन पनि नसक्ने, यति समूह पोस्ने मात्रै सक्ने एमाले अहिले बहुमत ल्याउने ओभर कन्फिडेन्टमा उत्रिएको छ। नेपाली नेताहरूको समाजशास्त्रीय चिन्तन पनि बडो गजबको छ। जुन देशमा 84% मानिसहरू हिन्दू छन् त्यही देशमा नेताहरू इसाईको क्रसको ओतमुनि बसेर हिन्दूलाई नै सराप्छन्। नपत्याए माधव कुमार नेपालले यो भिडियोमा जे भनिरहेका छन् त्यो सुनौ। आवाज केही कम प्रष्ट छ, भिडियो हेरिसकेपछि यसबारे चर्चा गर्नेछु। यो भिडियो हेरौँ। धर्म त मान्छेको निजी आस्थाको विषय हो। राज्य कुनै धर्मसँग जोडिनै हुँदैन। राज्य धर्मभन्दा माथि हुनुपर्दछ र सबै नागरिकलाई धर्मको आधारमा समान व्यवहार गर्नु, धर्म मान्ने उसको आफ्नो निजी अधिकारको रूपमा मान्नु पर्दछ र सबैप्रति समान भाव, समान व्यवहार गर्नु। दर्शकहरू, समाजवादीका अध्यक्ष माधव नेपाल भन्दैछन् नेपालको कुनै पनि संविधानमा धर्म थिएन, राज्यको कुनै धर्म हुँदैन, राज्यले सबै धर्मका मान्छेसँग समान व्यवहार गर्छ।
यो कुरा सही हो कि 47 सालको संविधान बनाउने मस्यौदा समितिका सदस्य माधव नेपाल पनि थिए। 47 सालको संविधानमा नेपाललाई हिन्दू राष्ट्र बनेको थियो। जुन बेला नेपाल हिन्दू राष्ट्र थियो त्यो बेला पनि नेपालका मुसलमानलाई हिन्दू राष्ट्र नेपालले सरकारी खर्चमा हज गर्न मक्का मदिना पठाउँथ्यो। नेपाल हिन्दू राष्ट्र हुनुको मतलब अरू धर्मलाई थिचोमिचो दुर्व्यवहार कतै थिएन। अध्यक्ष नेपाललाई इसाई धर्मको प्रशंसा गर्न मन लागेको भए इसाईको झण्डा मुनि बसेर हिन्दू बारे चाहिँ किन टिक्का टिप्पणी गर्नु परेको होला? बडो अनौठो दृश्य नेपालमै देखिने गर्छ। कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छन्, जे देखिन्छ त्यो मात्रै पत्याउँछन्, अर्थात् उनीहरू भौतिकवादी हुन्छन्। यसकारण देवता मान्दैनन्। स्वाभाविक रूपमा माओवादीका अध्यक्ष प्रचण्ड पनि भौतिकवादी नै हुने भए, तर यिनी पनि इसाईको कार्यक्रममा जाँदा हिन्दू धर्मबारे टिप्पणी गर्छन्। यसपटक त मान्छेलाई लात हान्दै ढुङ्गालाई पुज्दै हिँड्ने संस्कार छ भनेर हिन्दूहरूले मूर्ति पूजा गरेकोमा प्रचण्डले असन्तुष्टि जनाए। दुई पटक प्रधानमन्त्री भइसकेको मान्छेले कुनै धर्मबारे सधैँ नकारात्मक अनि कुनै आयातित धर्मबारे सधैँ सकारात्मक मात्रै विचार राख्नु नै धर्मनिरपेक्षताको असली उद्देश्य हो त? धन्दामा फाइदा हुने देखियो भने भैँसी पूजा पनि गर्ने, ओल्टे कोल्टे पर्यो भने मूर्ति पूजाकै विरोध गर्ने कामका लागि धर्मनिरपेक्षता लागू गरे जस्तो मात्रै भयो। नेताहरूले त आफ्नै खाएर आफ्नै गीत गाउने हो, अरूको खाएर अरूको गीत गाउने होइन। यति चाहिँ सबैमा हेक्का रहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेको यस कार्यक्रममा आज हामीले टुकुचा खोला अतिक्रमणको विषयलाई फलोअप गर्दैछौँ। टुकुचाको उत्खनन रोक्न काठमाडौँ महानगरलाई पाटन उच्च अदालतले अन्तरिम आदेश दिएको छ। टुकुचा खोला राणाकालमै भूमिगत भएको भन्दै एक नेपालीले अमेरिकाबाट प्रमाण नै सार्वजनिक गरेका छन्। यो समग्र प्रसङ्ग जोडिएको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबारे थप कुराकानी आजको कार्यक्रममा हुनेछ। र यस्तै जापानको एक संस्थाले एउटा उपचार केन्द्रका लागि वर्षौँ अघि खरिद गरिदिएको जमिन अहिले भाडामा लगाएर मुनाफा आर्जन गर्न एक संस्थाका पदाधिकारीहरू क्रियाशील भएका छन्। सप्रमाण सहित यो विषयको खुलासा आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै वीरगन्जमा बैंक ह्याकरहरूको बिगबिगी देखिएको छ, जहाँ एकपछि अर्को बैंकबाट धमाधम पैसा चोरी हुँदै आएको छ। यो गम्भीर विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र यस्तै क्रिकेटर सन्दीप लामिछाने प्रहरीको सम्पर्कमा नआएपछि इन्टरपोल मार्फत खोजी गर्ने प्रक्रिया यति बेला अघि बढेको छ। सन्दीप प्रकरणबारेको फलोअप रिपोर्ट पनि हामी प्रस्तुत गर्दैछौँ। र यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बारेको केही थप कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा समेट्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, टुकुचा खोला पुरेर घर भवन बनाएको समेत ठुलो हेर्ने विगतका जनप्रतिनिधिहरूकै कारण काठमाडौँ सहर अस्तव्यस्त भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 93.33%ले तालीमा र 6.67%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् विगतका जनप्रतिनिधिहरूकै कारण काठमाडौँ सहर अस्तव्यस्त भएको हो भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको अभियोग छिनोफानो नगरी उनलाई नजरबन्दमा राख्ने सरकार वा सत्ता पक्षीय दलको शैली न्यायपूर्ण छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, टुकुचा खोलामाथि संरचना बनाएकाहरूले आइतबार पाटन उच्च अदालतबाट काठमाडौँ महानगर विरुद्ध अन्तरिम आदेश जारी गराएका छन्। अदालतले काठमाडौँ महानगरलाई आदेश दिँदै सारमा भनेको छ, असोज 5 गते छलफलका लागि दुवै पक्ष आउनु, त्यो बेलासम्म आफ्नो डोजर आफैसँग राख्नु, टुकुचा उत्खनन गर्ने भनेर कतै नकोपर्नु। टुकुचा यदि खोला वा खोल्सा वा प्राकृतिक पानीको बहाव हुने क्षेत्र हो भने यो कसैको निजी हुन सक्दैन। 130 वर्ष अघि वीर शमशेरले त टुकुचा बगाउन भूमिगत सुरुङ बनाउने जनतासँग
प्रति रोपनी 200 रुपैयाँ जमिन किनेकै प्रमाण भेटिएको छ। यो प्रमाण समेत हेर्दा टुकुचामाथि अग्ला अग्ला भवन बनाइएकाहरू आत्तिनुपर्ने अवस्था हुन सक्छ। यस विषयमा अध्ययन अनुसन्धान हुन अझै केही समय लाग्ने देखिएको छ। काठमाडौँमा करिब 5 किलोमिटर दूरीमा बग्ने यो टुकुचा नामक खोला वा खोल्साको थप तथ्य सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरले टुकुचा खोला उत्खनन गर्न थालेपछि खोलामाथिका संरचना भत्किने डरले कतिपयको निद्रा बिथुलिएको छ। खोला पुरेर मानिसहरूले अग्ला अग्ला भवन बनाएका कारण ती घर भवन वा संरचनाहरू भत्काउनुपर्छ भन्ने धेरैको बुझाइ छ। काठमाडौँ महानगरले जय नेपाल सिनेमा हलको परिसर सहित केही स्थानमा खोला उत्खनन गरेपछि अहिले धेरैको चासोमा टुकुचा परेको छ। तर टुकुचालाई भूमिगतबाट खोला बनाउने विधि र प्रक्रिया सोचे जस्तो सरल भने छैन। 581 किता जमिन छोएर बग्छ टुकुचा। 20% टुकुचा मिचेका छन्। भूमिगत रूपमा बनाइएको टुकुचालाई खुला गरेर बगाउने र खोलाको दुवै किनारमा करिडोर निर्माण गर्न सम्भव छ कि छैन भनेर सहकारी विकास मन्त्रालयमा रामबीर मानन्दर राज्य मन्त्री हुँदा एउटा सम्भाव्यता अध्ययन गरिएको थियो। बागमती सभ्यता एकीकृत विकास समितिको लगानीमा भएको सो अध्ययनले 7 अर्ब रुपियाँ खर्च गरेर मृतप्राय टुकुचालाई नयाँ जीवन दिन सकिने निष्कर्ष निकालेको थियो। बोनाफाइड इन्जिनियरिङ कन्सल्टेन्सीले गरेको सो अध्ययन अनुसार काठमाडौँको टुनालदेवी मन्दिरदेखि बागमती दोभानसम्म 581 किता जमिन छुँदै टुकुचा बगेको पाइएको थियो। 581 मध्ये 20% जति कितामा खोला अतिक्रमण परेको देखिन्छ। कतिपयले स्पष्ट रूपमा खोला अतिक्रमण गरेका छन्। धेरै जसो स्थानमा चाहिँ खोला सुरक्षित छ। कानुन अनुसार खोलाको दायाँ बायाँ 4-4 मिटर खाली छाड्नुपर्ने नियम पनि धेरै जसो कितामा पालना भएको छ। जहाँ जहाँ खोला भूमिगत गरिएको छ ती स्थानहरूमा चाहिँ खोला भए नभएको एकेन समेत नहुने गरी संरचनाहरू बनाइएका छन्। टुकुचा खोलाको उद्गम बुढानील कण्ठको माथिल्लो भाग मानिन्छ। तर मान्छेले देख्ने खोला चाहिँ टुनालदेवी मन्दिरबाट मात्रै सुरु हुन्छ। टुनालदेवीदेखि बागमती दोभानसम्म 5 किलोमिटरमा टुकुचा बग्छ। नारायणेटी जय नेपालदेखि काठमाडौँ प्लाजासम्म टुकुचाको नामो निशान देखिँदैन। यही क्षेत्रमा ठुला ठुला संरचना बनेका छन्। यी संरचना मुनि टुकुचा खोला भए पनि खोलामाथिको जमिनमा नक्सा पास गर्दा कानुनको पालना भए नभएको भन्ने विषयमा अध्ययन हुन बाँकी छ। खोलामाथिको क्षेत्र स्वाभाविक रूपमा खोलाकै मानिन्छ। यो हिसाबले जहाँ जहाँ भूमिगत रूपमा खोला बगेको छ त्यसमाथि स्थायी संरचनाहरू कसको स्वार्थमा कसले निर्माण गर्न दिए भन्ने विषयमा अनुसन्धान हुने सम्भावना बढेको छ। टुकुचा पाइपलाइनकै प्रोजेक्ट महानगरको मात्रै विषय होइन। रामबीर मानन्दर शहरी विकास राज्यमन्त्री हुँदादेखि टुकुचा बिउत्याउन सम्भव हुन्छ कि हुँदैन भन्ने विषयमा अध्ययन भइसकेको थियो। टुकुचाका लागि यसबीच सरकारले ठूलो रकम पनि छुट्याएको थियो। तर देखिने गरी कुनै पनि काम अघि बढेन। राजनैतिक नेतृत्व सरकारमा रहँदा दलमा प्रभाव जमाएर यो योजनालाई असफल बनाउने वा पर धकेल्ने प्रयास पनि भएको बताइन्छ। अहिले काठमाडौँमा स्वतन्त्र उम्मेद्वार मेयरका रूपमा निर्वाचित भएपछि टुकुचा प्रोजेक्ट अघि बढ्ने टिप्पणी पनि भइरहेको छ। टुकुचा भूमिगत राणाकालमै एक नेपालीले अमेरिकाबाट सार्वजनिक गरे प्रमाण। टुकुचा खोलाबारे चर्चा चुलिएपछि अमेरिकाबाट एक नेपालीले खोला भूमिगत गर्ने कार्य राणा प्रधानमन्त्री वीर शमशेरले गरेको भन्दै एक पुरानो दस्तावेज सार्वजनिक गरेका छन्। ऐतिहासिक दस्तावेजका संग्रहकर्ता मनोजले शुक्रबार राति टुकुचा बारेको यो दस्तावेज आफ्नो फेसबुक पेजमा राखेका छन्। दस्तावेज अनुसार जहाँ जहाँ सुरुङ बनाएर टुकुचा भूमिगत गरियो त्यो सुरुङ बनाउने जमिन राणा सरकारले नै व्यक्तिबाट किनेको थियो। प्रतिरोपनी 200 का दरले जमिन किनेर त्यसमुनि सुरुङ बनाएको थियो। यदि यो दस्तावेज सही हो भने सुरुङ बनाउन सरकारले रकम तिरिसकेपछि सुरुङमाथिको भाग पनि स्वतः नेपाल सरकारको हुन जान्छ। सुरुङमाथि यसरी स्थायी संरचना बनाउनेहरूले यहाँबाट ठाउँ खाली गर्नै पर्ने हुन्छ। टुकुचा श्रृङ्खलामा मनोजले सार्वजनिक गरेको दस्तावेज मात्रै सर्वोपरि नहुन सक्छ। यसकारण टुकुचाबारे थप तथ्यहरू खोतलिन आवश्यक देखिन्छ। पुरातत्व विभागको चासो, टुकुचा भूमिगत गर्ने सुरुङ प्राचीन सम्पदा भएको दाबी। काठमाडौँ महानगरले टुकुचा भूमिगत गर्न बनाइएको सुरुङ उत्खनन गरिरहेको छ। यो क्रममा सुरुङमा क्षति पुगेकाले प्राचीन सम्पदा संरक्षण ऐन विपरीत कार्यहरू भएको कतिपयको दाबी छ। ऐन अनुसार 100 वर्षभन्दा पुराना संरचना प्राचीन सम्पदामा पर्छन्। प्राचीन सम्पदाको संरक्षण गर्नुपर्नेमा उल्टो डोजर चलाएर भत्काइएको भन्दै कतिपयले आश्चर्य प्रकट गरेका छन्। पुरातत्व विभागले पनि सुरुङमा पुगेको क्षति अवलोकन गर्न आइतबार एक टोली घटनास्थलमा पठाएको छ। महानगरको डोजरलाई अदालतको नत्थी, असोज 5 सम्म सबै रोकियो। टुकुचा उत्खनन गरिरहेको काठमाडौँ महानगरलाई यो काम तत्कालका लागि रोक्न पाटन उच्च अदालतले अन्तरिम आदेश दिएको छ। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समितिले दायर गरेको रेटमाथि सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। अदालतले असोज 5 मा छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीसँग जोडिनु भएको छ। सन् 2020 मै टुकुचा खोलाको सौन्दर्यकरण सम्भाव्यता अध्ययन गरिसकेको कम्पनी बोनाफाइड इन्जिनियरिङ कन्सल्टेन्सीका प्रबन्ध निर्देशक इन्जिनियर अनिल मानन्दर हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ। इन्जिनियर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब तपाईहरूले टुकुचा खोलाबारे जे अध्ययन गर्नुभयो, विशेष गरी टुकुचा अतिक्रमण भएको भन्ने कानुनी आधारहरू चाहिँ के हुन्, वैज्ञानिक कारण के छन्, यसबारे अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो टुकुचा खोलाको हामीले सर्वे गरेको चाहिँ अराउन्ड 2 वर्ष अगाडि हामीले 2020मा गरेका थियौँ। हजुर। र यो सर्वे गर्दाखेरि चाहिँ हामीले यसको हजुरले जुन आधार भन्नुभयो, आधार भनेको चाहिँ हामीले त्यतिखेर ड्रोन सर्वे गरेका थियौँ। एक्चुअली त्यहाँ जसरी घरहरू बनेका छन् टुकुचा खोलामाथि त्यसलाई हामीले ड्रोनबाट सर्वे गरेका थियौँ। जुन ड्रोन सर्वेको हामीले भिडियो रिपोर्ट पनि बनाएर हामीले यो बागमती सभ्यता आयोजनालाई हामीले बुझाएका थियौँ। त्यो आधारबाट नै हामीले चाहिँ इन्क्रोच भएको भन्ने पत्ता लगाएका थियौँ। र अर्को भनेको चाहिँ हाम्रो नापी नक्सामा पनि हेर्दाखेरि चाहिँ विभिन्न टुकुचा खोला बगिरहेको ठाउँमा चाहिँ घरहरू बनेर इन्क्रोचमेन्ट भएको चाहिँ देखिन्छ। हजुर। अब जमिन मुनि खोला छ, खोलामाथि कसैले घर महल भवनहरू ठडाएका छन् भने त्यो जमिन चाहिँ कसको हुन्छ? खास गरी निजी हुन्छ कि अथवा खोलाको हुन्छ? के हुन्छ इन्जिनियर साहब? खोलाको चाहिँ हाम्रो एउटा निश्चित मापदण्ड भन्ने हुन्छ। जस्तै अब टुकुचा खोलालाई चाहिँ हामीले एउटा राजकुलोको रूपमा लिन सक्छौँ। राजकुलोको मापदण्ड हामीले जहिले पनि कुलोको एजबाट खोलाको किनारबाट चाहिँ दायाँ बायाँ 4 मिटर छोडिसकेपछि मात्र पर्मानेन्ट खालका संरचना बनाउन पाउँछौँ भन्ने चाहिँ हाम्रो नियम रहेको छ। अब यो खोलाको एजमा मात्र होइन कि खोलाको एजबाट पनि 4 मिटर छोडिसकेपछि मात्र हो हामीले घर बनाउन पाउने। अब यो हामीले नक्सा पास हुने भनेका पनि 4 मिटर छोडिसकेपछिको जग्गामा मात्र हामीले नक्सा पास गर्न पाउँछौँ। अब अहिलेको अवस्थामा हेर्दाखेरि अब टुकुचा खोला माथि नै घर बनिरहेको अवस्था देखिएको छ। अब यो टेक्निकल विषय के रह्यो भन्दाखेरि काठमाडौँ महानगरपालिका आफैले टुकुचा खोला माथि चाहिँ बनेका घरहरूको नक्सा पास गरिएको अवस्था हो कि के हो भन्ने कुरा अझ फर्दर स्टडी गर्नुपर्ने विषय रह्यो। यो चाहिँ महानगरपालिकाभित्रको विषय रह्यो। हामीले गरेको अध्ययनमा चाहिँ हाम्रो अध्ययनको मुख्य अभिप्राय के थियो भन्दाखेरि टुकुचा खोलाको अवस्था के छ, टुकुचा खोलामा चाहिँ घरहरू कसरी अतिक्रमण भएर बसेका छन् भन्ने कुराको हाम्रो स्टडी थियो, जुन स्टडी हामीले रिपोर्टमा हामीले प्रेजेन्ट गरेका थियौँ। र अब यसको एक्सन कसरी लिने भन्ने कुरा चाहिँ महानगरपालिकाले चाहिँ अहिले अगाडि बढाइरहेको अवस्था। अब अहिले विभिन्न ठाउँमा चाहिँ डोजर चलाइरहेको देख्दा चाहिँ टुकुचा खोला चाहिँ भूमिगत खुला गर्ने योजना महानगरको जस्तो देखिन्छ। तर तपाईँहरूको अध्ययन अनुसार यो सरकारको योजना हो कि अथवा महानगरले यसलाई पुनरुत्थान मात्रै गर्न खोजेको हो कि के हो त यो खासमा? यो महानगर एक्लैले गर्न सक्ने चिज त यो मलाई लाग्दैन, आफ्नो व्यक्तिगत धारणा रह्यो। अब यो टुकुचा खोला भनेको चाहिँ एउटा अलिकति राष्ट्रिय विषय नै रह्यो। त्यतिखेर पनि हामीले तत्कालीन हाम्रो रामवीर मानन्दजी मन्त्रीजी हुँदाखेरि उहाँको इनिसिएसनमा टुकुचा खोलाको अवस्था स्टडी गरेर त्यसलाई चाहिँ हामीले अलिकति नेसनल लेभलबाट नै हाम्रो राष्ट्रपति थ्रुबाट नै हामीले डिस्कसन गरेर त्यसलाई अगाडि बढाउने भन्ने हाम्रो प्लान थियो। तर विभिन्न कारणवश अब यो पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा त्यो कुरा अगाडि बढ्न सकेन। र अहिलेको अवस्थामा चाहिँ हाम्रो अब बालनजी आइसक्नु भएपछि उहाँ एउटा स्वतन्त्र रूपमा मेयर भएर आएपछि उहाँले टुकुचा खोलाको लागि पनि केही गर्छु भन्ने हिसाबले उहाँले आफ्नो घोषणापत्रमा मेन्सन गर्नुभएको थियो होला, त्यो हिसाबले उहाँ अगाडि बढ्नु भएको छ। त्यो कारणले गर्दा अहिले यो विषय अगाडि बढेको छ। अब अहिले महानगरपालिकाले यसलाई कसरी इनिसिएसन दिन्छ भन्ने कुरा महानगरपालिकासँग रह्यो। तर महानगरपालिका एक्लैले यो कुरा गर्न सम्भव छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यो चाहिँ सम्पूर्ण स्टेक होल्डर्सहरू बसेर सबैको एउटा कमन फङ्सन बनाएर मात्र यो अगाडि बढ्न सक्ने अवस्था रहेको छ। जस्तो अब चिनिया दूतावासमा पनि विशेष गरी यो खोला चाहिँ अतिक्रमण भएको भन्ने कुराहरू छ होइन? यस्तो भनौँ न विदेशी नियोगहरू, विदेशी जुन दूतावासहरू छ, यो दूतावासमा पनि खोलाहरू अतिक्रमण गरेर जुन बनेको छ यो हटाउन सम्भव छ? तपाईँलाई के लाग्छ? एक हिसाबले यसलाई खुला गर्न चाहिँ सम्भव छ जस्तो लाग्छ तपाईँलाई? असम्भव त भन्दिनँ, सम्भव छ। तर यसको लागि चाहिँ अलिकति बृहत रूपमा सबैसँग बसेर मात्र छलफल गरेर अगाडि बढ्नु पर्छ। हामीले यसलाई एउटा हामीले ड्रोन सर्वे गर्ने समयमा पनि हामीलाई चाहिँ एउटा ड्रोन सर्वे गर्दाखेरि पनि एउटा अप्रुभल लिएर मात्र ड्रोन सर्वे गरेका थियौँ। र ड्रोन सर्वे गर्ने समयमा पनि हामीलाई यो चाइनिज एम्बेसीको वरपर हामीलाई ड्रोन सर्वे गर्नलाई पनि हामीलाई निषेधित गरेको थियो। भने त्यो लेभलको स्ट्रिक्टनेस छ भने हामीले यो टुकुचा खोलालाई नै अब सबै कुरालाई चेन्ज गरेर गर्छौँ भन्ने कुरा त तत्कालै महानगरपालिकाले सिङ्गल अप्रोचमा गर्न सक्छ भन्ने अवस्था त रहेन। अब सबैजना मिलेर सम्पूर्ण स्टेक होल्डरहरू मिलेर गर्ने हो भने असम्भव छैन, तर गाह्रो चाहिँ छ। अब जुन ठाउँमा अग्ला अग्ला भवनहरू बनेका छन् खोला अतिक्रमण गरेर, जमिनमाथि जुन अग्ला अग्ला भवन बनेका छन्, ब्याङ्कहरू बनेका छन्, तर ती संरचना त नक्सा पास बिना त नबनेका होलान् पक्कै पनि। अब यस्तो अवस्थामा नक्सा पास गर्ने माथि कारबाही हुनुपर्छ कि पर्दैन त? के भन्नुहुन्छ तपाईँ? एकदम लिगल हिसाबले भन्ने हो भने खोलामाथि घर बनाउँदाखेरि एउटा लेम्यान हिसाबले एउटा सामान्य व्यक्तिले पनि खोलामाथि घर असम्भव देख्छौँ सबैले। त्यो हिसाबले चाहिँ
यदि नक्सा पास भएको हो भने त्यो विषयलाई महानगरपालिकाकै कर्मचारीबाट भएको भने चाहिँ इन्टरनल अहिले जो महानगरपालिका यो चिजलाई हटाउनुपर्छ भन्ने लागिरहेको छ उहाँहरूको इन्टरनल स्टाफिङबाट यो कुरा भएको देखिन्छ भने यो कुरा गलत हो। यो चाहिँ लिगल्ली चाहिँ गलत कुरा हो। अब यसको विभिन्न पाटाहरू छन्। फेरि हामीले एउटा पाटालाई मात्र केलाएर यो कुराको कन्क्लुजन निकाल्न सकिँदैन। विभिन्न पाटामा गएर मात्र यो कुरा लाने। अब इन्जिनियर साहब तपाईहरुको अध्ययनले पनि के भनेको छ भने विशेष गरी 7 अर्ब खर्च गरेर चाहिँ यो टुकुचालाई जीवन दिन सकिन्छ भन्ने तपाईहरुको अध्ययनले पनि देखाएको छ। अब 5 मिटरको यो टुकुचा खोला 7 अर्ब खर्च गरेर 5 किलोमिटरको यो टुकुचा खोला चाहिँ भनौं न एक हिसाबले ओपन गर्नका लागि 7 अर्ब खर्च गरेर यसबाट लाभ चाहिँ के हुन्छ ठ्याक्कै तपाईहरुको अध्ययनले भनेको चाहिँ के हो यसबारे स्पष्ट पार्दिनुस् त। अब खास यसको अध्ययनको टुकुचा खोला भनेको चाहिँ खास यो एकदम पुरातात्विक हिसाबले एकदमै महत्त्वपूर्ण चिज हो। खोला नाला भनेको कहीँ पनि पुरिनु हुँदैन भन्ने हाम्रो पुरानो मान्यता रहेको हो। काठमाडौँको ब्युटी भन्छौँ नि हामीले, काठमाडौँको सौन्दर्य भनेर। जस्तै हाम्रो काठमाडौँको मठ मन्दिरहरू हामीले एउटा टेम्पल सिटी भन्छौँ काठमाडौँलाई। त्यसै गरी खोला नाला पनि हाम्रो काठमाडौँको एउटा ब्युटी हो। र त्यो ब्युटीलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्नको लागि यो ब्युटीलाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ खोलाहरू ओपन हुनुपर्छ भन्ने एउटा हो। जस्तै विदेशहरूमा देख्छौँ ओपन खोलामा हाम्रो डुङ्गाहरू बगिरहेका, यता एकदम प्लिजेन्ट इन्भाइरोमेन्टमा टुरिस्टहरू घुमिरहेको अवस्था देख्छौँ। त्यो चिज बनाउन सम्भव चाहिँ टुकुचा खोलामा देख्छौँ। टुरिस्ट एट्र्याक्सनको लागि पनि हामीले यो कुरा अगाडि बढाउन सक्छौँ। मुख्यतः आफ्नो जोगाउने नै भनौँ न, हाम्रो एउटा सभ्यता जोगाउने नै मुख्य अभिप्राय रह्यो टुकुचा खोला। तर अब एउटा प्रश्न के पनि उठेको छ भने भूमिगत भएका क्षेत्र भूमिगत नै छोडेर जहाँ जहाँ खोला छ त्यहाँ चाहिँ खोलालाई व्यवस्थित गरे सौन्दर्यकरण गरे हुँदैन र भन्ने प्रश्न पनि छ। यस विषयमा के भन्न चाहनुहुन्छ? यो सम्भव छ? यो हामीले चाहिँ तत्काल एकैचोटि चाहिँ 1-2 वर्षमा यो टुकुचा खोलाको सम्पूर्ण घरहरू भत्काएर सम्पूर्ण क्लियर गरेर यसलाई ओपन बनाउँछु भन्ने खालको यो प्लान पनि रहेन। कम्तीमा पनि 15-20 वर्षको एउटा लङ टर्म प्लान बनाएर अगाडि बढेको प्रोजेक्ट हो यो। इनिसियली सुरुवातमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि टुकुचा खोलाको 5 किलोमिटरको लम्बाइमा रहेको ठाउँमा हामीले विभिन्न खाली स्पेसहरू पनि देख्न सक्छौँ। जस्तै यो अहिले तरकारी बजार जुन हाम्रो अहिले खसी बजार भन्ने यो एरिया छ त्यो एरिया ओपनै रहेको छ, तर एकदम अव्यवस्थित रूपमा ओपन रहेको छ यो टुकुचा खोलाको साइडमा। त्यो चिजलाई चाहिँ इनिसियली खाली ठाउँलाई चाहिँ व्यवस्थित गरेर त्यो तरकारी बजारलाई व्यवस्थित रूपमा तरकारी बजार बनाउन सकिन्छ, जुन हामीले आफ्नो भिडियो रिपोर्टमा पनि प्रेजेन्ट गरेका छौँ। जस्तै अराउन्ड बागबजार एरियामा बग्ने टुकुचा खोलामा अराउन्ड 500वटा गाडी 500वटा मोटरसाइकल पार्किङ एरिया बनाउन सक्छौँ। त्यो ठाउँलाई ओपन स्पेस रहेको छ त्यहाँ, त्यो ठाउँको एडजस्टेन्ट स्पेसलाई चाहिँ युटिलाइज गर्न सक्छौँ। सम्पूर्ण ठाउँलाई एकैचोटि गर्ने भन्ने त रहेन, तर लङ रनमा हेर्ने हो भने 15-20 वर्षको ड्युरेसनलाई लिएर हामीले हेर्ने हो भने त्यसलाई कम्प्लिट रूपमा चाहिँ खुला वारपार एउटा साइकल ट्रेल बनाउन सक्ने अवस्था रहन्छ। एउटा लङ टर्म भिजनले हेर्दाखेरि चाहिँ कम्प्लिट रूपमा क्लियर पर्छ। सर्टेन ठाउँमा चाहिँ खाली राख्ने, सर्टेन ठाउँमा चाहिँ ओपन गर्ने भन्ने हिसाबले चाहिँ टुकुचा खोलालाई अगाडि बढाइनु हुन्न भन्छु म। हस् इन्जिनियर साहब, यहाँलाई यो समय र महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, सन् 2020मै बोनोफाइड इन्जिनियरिङ कन्सल्टेन्सी नामक एउटा कम्पनीले यसबारे सम्भाव्यता अध्ययन गरेको थियो र सौन्दर्यकरणका बारेमा पनि अध्ययन गरेको थियो र महानगरलाई यसले बुझाएको अवस्था थियो। यही विषयमा हामीले कुराकानी गऱ्यौँ। यस विषयलाई फलो पक्कै पनि गर्नेछौँ, निकै तातिएको विषय छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सर्वोच्चमा नियमित काममा फर्किने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको असफल प्रयासका कारण आइतबार दिनभर रामशाह पथ र बालुवाटारमा सरगर्मी चल्यो। सरकारको जवरालाई सर्वोच्च प्रवेशमा रोक लगाउन ठूलो संख्यामा प्रहरी परिचालन गरेपछि दिनभर रामशाह पथ र बालुवाटार तनावग्रस्त बन्न पुगेको हो। यता संसदको अन्तिम अधिवेशन सकिएपछि जवराले आइतबार सर्वोच्च अदालत जाने प्रयास गरेका थिए, तर प्रहरीले नजरबन्द गरेको भन्दै जवरा सरकारी निवासबाट निस्किएका थिएनन्। उनले सर्वोच्च अदालत जाने प्रयास गरेको भए पनि अवरोध गर्ने कानुन व्यवसायको तयारी थियो। यस्तै गृह मन्त्रालयको निर्देशनमा जवराको सुरक्षार्थ खटिएका निजी सुरक्षा अधिकृत फिर्ता बोलाइएका छन्। औपचारिक समारोहमा प्रयोग हुने भिभिआइपी कार पनि फिर्ता ल्याइएको छ। पछुवाको रूपमा प्रयोग हुने जीप पनि प्रधान कार्यालयमा फिर्ता गराइएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोगमा सफाई दिएको टिप्पणी गरेका छन्। सत्ता पक्ष आफूले खनेको खाल्डोमा आफै परेकाले
प्रधान न्यायाधीशले सफाई पाएको उनको भनाइरहेको छ। यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई। उहाँ नेपालका लागि नेपाली पार्टीका अध्यक्ष समेत हुनुहुन्छ। न्यौपाने सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। हजुर, अब महाभियोग सिफारिस समितिले चोलेन्द्र शमशेर राणालाई चाहिँ महाभियोग लगाउनु पर्ने प्रतिवेदन तयार पारेर बुझाएपछि राणाले सर्वोच्च फर्किने प्रयास गर्नु चाहिँ उचित थियो? होइन, त्योभन्दा पनि यहाँ कस्तो हो भने यो पास नहुने महाभियोगको प्रस्ताव लाएर सरकार उहाँलाई काम गर्न नदिने नियत अन्तर्गत यो जम्मै काम गरियो। 5-7 महिनासम्म महाभियोग विशेष समिति गठनै भएन। अब हाम्रो संविधान र कानुनी व्यवस्थामा प्रस्ताव पेश भएको मितिले 7 दिनभित्र गर्नुपर्छ र योभन्दा अगाडि सुशीला कार्कीलाई पनि एउटा आइजिपीको मुद्दा सायद नवराज सिलवाललाई जिताइदिन आँट्नुभयो उहाँले भनेर मुद्दा सुन्दा सुन्दै उहाँलाई महाभियोग लगाइयो अनि उहाँलाई काम गर्न दिएन। उहाँले सायद चाहिँ त्यतिखेरको सरकार अहिलेकै शेरबहादुर हुनुहुन्थ्यो उहाँसित सम्झौता गर्नुभयो। त्यो सम्झौता गरेपछि सिलवालजीले मुद्दा हारे अनि शेरबहादुर देउपाले जितेपछि उहाँलाई महाभियोग तुरुन्तै फिर्ता गरियो। अब अहिले चोलेन्द्र शमशेर पनि यो ललिता निवासको मुद्दामा चोलेन्द्र शमशेरसँग केही सरकारका मान्छेको अपेक्षा थियो। त्यसैले अब उहाँले पास गर्न नगर्ने गरी अन्तिम बेलामा 7 महिना चुप लागेर बस्ने अनि संसद सकिने अघिल्लो दिन चाहिँ प्रतिवेदन पेश गर्ने अनि प्रतिवेदन पेश गरेर अनि यो चाहिँ अर्को हाउसमा भन्ने अनि उहाँहरूका हुल्लडबाज समूह छन् त्यो हुल्लडबाज समूहलाई लाएर अदालतमा तपाईँको हाहुका कुरा गर्ने। जस्तो अहिले निलम्बित भनिएको छ, वास्तवमा संविधानमा यस्ता पदाधिकारी निलम्बन हुने व्यवस्था छैन, कामकाज गर्न नपाउने भन्ने सम्म चाहिँ संविधानमा छ। वास्तवमा चोलेन्द्र शमशेरले पहिले नै अदालतमा हाजिर भएर काम चाहिँ नगर्ने, चोलेन्द्रलाई हाजिर हुनलाई त कसैले रोकेकै थिएन, उहाँ किन 7 महिना चुप लाएर बस्नुभयो उहाँका कुरा। अब यसले के प्रमाणित हुन्छ भने यो देशमा प्रधान न्यायाधीशको यो हालत छ, यो देशमा संसदको यो हालत छ। हाम्रा राजा पनि के भन्छन् भने मलाई त न्याय भएन, 5-7 जना काला कोठामा मान्छेहरू बसे, विदेशबाट मलाई त जनतालाई सोध्दैनन् राजा चाहिन्छ कि चाहिँदैन भनेर भन्ने राजाको पनि गुनासो छ। हजुर, अब महाभियोग भनेको यो देशमा राजा प्रधानमन्त्रीले न्याय नपाउने देशमा ठिक छ, अपराध गरेको हो भने ढिलो न्याय दिनु न्याय नदिनु सरह हुन्छ भन्ने एउटा कानुनको सिद्धान्त छ। 2 महिनामा निष्केर्बु गरेर उहाँले अपराध गरेको हो भने अपराध प्रमाणित गर्दै सिद्धिहाल्थ्यो। ठिक छ न्यौपाने सर, यसको अर्थ तपाईले भन्न खोज्नु भएको महाभियोगलाई चाहिँ दलहरूले स्वार्थको अस्त्रको रूपमा चाहिँ प्रयोग गरे भन्ने तपाईको निष्कर्ष हो? यो जहिले पनि हिजो सुशीला कार्कीलाई पनि यही किसिमको प्रयोग भयो। अहिलेका प्रधान न्यायाधीशलाई पनि 7 महिना चाहिँ चुप लागेर बस्ने। अब संसदको कार्यकाल सकियो, अब निर्णयमा लैजाउँ पास हुँदैन, पास नभएपछि फेरि अदालतमा आउनुभयो भन्दै त ललिता निवासको चाहिँ गएर यो गठबन्धनको सरकारै हिँड्छ, माधव नेपाल र चाहिँ बाबुराम भट्टराई त जेलको चाहिँ यात्रा गर्नुपर्छ भनेर यो मिलेन्द्र रिजालले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदा पनि यो कुरो भन्नुभयो। माधव नेपालको राजनीतिक चाहिँ भविष्यलाई भ्रष्टाचार मुद्दा दर्ता गराएर केपी शर्मा ओलीले समाप्त गरिदिने भएपछि यो गठबन्धनको बिउ रोपियो भनेर मिलेन्द्र रिजालले भने। ठिक छ, अब न्यौपाने सर केपी ओलीको प्रसङ्ग यहाँनिर तपाईँले निकाल्नु भयो। जस्तो राणा सहितको इजलासले परामर्श जारी गरेपछि केपी ओलीको सरकार ढलेको थियो। आज केपी ओलीले नै भन्नुभएको छ कि राणाको निवास घेराउ गरेर सरकारले तमासा गर्यो भनेर उहाँले भन्नुभयो। तपाईँलाई पनि त्यस्तै लाग्छ कि अथवा यसमा तपाईँको फरक छ? तमासा भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने यो संविधान प्रतिको तमासा, यो व्यवस्थाको तमासा, यो जसरी आयो नि लुटेर आयो, यो टायर बालेर आयो, बम पड्काएर आयो, मान्छे मारेर आयो, उहाँहरूले जानेको कानुनी शासन जानेको छैन। उहाँहरूले यस्तै हुल्लडबाज समूहबाट
गराउने काम यो चाहिँ कस्तो हो भने माइट इज राइट भन्छ नि, शक्तिको कानुन। जोसित शक्ति छ त्यो कानुनले पनि बाटो छोडिदिँदो रहेछ, जो शक्ति छैन त्यो चाहिँ निरीह अनि त्यो चाहिँ निरपराधी हुनुपर्छ। यसमा केपी शर्मा ओलीको पनि ठुलो भूमिका किन छ भने यस्तो काम नलाग्ने व्यवस्था ल्याउनु भयो। यत्रा ठुला मान्छेलाई त यसरी न्याय हुँदैन, उनीहरू अन्याय परेको छ। सरकारी निवासमा तपाईँको चाहिँ नजरबन्दमा हुन्छ, प्रहरी प्रशासनले चाबी लगाइदिन्छ भने दुनियाँको के हालत होला। यो लोकतन्त्र भनेका ठाउँमा यो हामीहरूले लुटतन्त्रमा त परिणत गऱ्यौँ न। जो लुट्न सक्छ लुट्न नसक्छ आफू चुप लागेर बस भनेर म त के प्रश्न उठाइराखेको छु भने यो संविधानको असफलता हो, यो व्यवस्थाको असफलता हो, यी अहिले जो सत्तामा बस्ने राजनीतिक पार्टीको असफलता हो। हिजो सुशीला कार्कीलाई यिनै शेरबहादुरले महाभियोग लाउँदा चुनावको परिणाम उहाँले भोग्नुभयो। यो गठबन्धन बनाएर बल्ल बल्ल जालझेल गरेर उहाँ सरकारमा आउनुभयो। अब पनि चुनावका मुखमा जुन यस्तो हरकत यिनले गरिराखेका छन् यसको परिणाम त नेपाली जनताले चुनावबाट देखाउँछन्। भने यो प्रणाली पुरै असफल भयो। अब यसको विकल्पमा नेपाली जनताले शान्तिपूर्ण रूपमा अथवा अशान्तिपूर्ण रूपमा विकल्प खोजेन भने तपाईँ हाम्रो ज्यान पनि रहँदैन, नेपाल भन्ने नाम पनि रहँदैन। आउँदा सन्तति तपाईँ हाम्रा छोरा नातिले नेपाली भनेर भन्न पनि पाउँदैनन्। यस्तो जटिल अवस्था चाहिँ यिनीहरूले अहिले पुर्याए। ठिक छ न्यौपाने सर, अब विशेष गरी संसदमा दर्ता भएको महाभियोग पारित नभएपछि प्रधान न्यायाधीशले स्वतः सफाई पाएको यो ठहर्ने तर्क चाहिँ तपाईँलाई ठिक लाग्छ? छोटोमा भन्नु। यो तर्क चाहिँ के छ भने संविधानको धारा 111 को उपधारा 10 मा संसदको कार्यकालभित्र कुनै कामहरू अधुरा छन् भने हजुर त्यो संसद विघटन भएपछि त्यो अधुरा कामहरू समाप्त हुन्छन्। सायद यही प्रावधान समाएर राष्ट्रपतिले 1-2 दिनभित्रमा यो प्रमाणीकरण नहुन बाँकी रहेका नभएका चाहिँ विधेयक पनि निष्क्रिय हुन्छन्। त्यो संविधानको धारा 111 को उपधारा 10 मा लेखेको छ। त्यसले के हुन्छ भने एउटा संसदको कार्यकालमा खडा भएका चिज त्यो संसद विघटन भएपछि जसरी मान्छेको ज्यान गएपछि त्यसका हात खुट्टा अङ्ग प्रत्यङ्ग जम्मै मर्छन्, त्यसलाई लगेर जलाउनुपर्छ आर्यघाटमा। त्यसै गरी एउटा संसदले गरेको काम त्यसको आयुभित्र सकेन भने ती पुरै के हो भने 0 अवस्थामा जान्छन्। विधेयक पनि प्रमाणीकरण नभएको विधेयक पनि जस्तो अहिले नागरिकता विधेयक सायद राष्ट्रपतिले अघि मैले भने यही आधार टेकाएर अब संसद छैन, योभन्दा अगाडि प्रमाणीकरण नभएको हुनाले यो 0 मा गयो भनेर उहाँले प्रमाणीकरण गर्नुहुन्न। त्यही सिद्धान्त यो महाभियोगको प्रस्तावमा पनि यो संसदले सुरु गरेको कुरो संसदको आयु सकिने बित्तिकै त्यो जम्मै चिजको आयु के हो भने सकिन्छ। अर्को नयाँ संसद आउँछ, नयाँ जनप्रतिनिधि आउँछन् र त्यो चाहिँ के हो भने पछाडिको संसदले केयरटेक गर्दैन। र अहिले किन गर्दैनन् भने मुङ्सिर 27 गते त चोलेन्द्रको जागिर सकिन्छ उमेरको कारणले। प्रधान न्यायाधीशको सरकार एउटै ध्यानमा मात्रै के छ भने चोलेन्द्र शमशेर राणालाई अदालतमा ल्याइयो भने हामीहरूलाई प्रतिकूल असर पर्छ। माधव नेपाल जेल जान्छन्, बाबुराम भट्टराई जेल जान्छन्, गठबन्धन टुट्छ। गठबन्धन टुट्यो भने चाहिँ अनि यिनीहरूको तपाईँको केही पनि बाँकी रहँदैन भनेर उनीहरू 1 नम्बर गियर लाएर एउटा मान्छेबाट यति डराउने यो व्यवस्था, अब यो व्यवस्था कसरी चल्छ? ठिक छ, तपाईँले अघि पनि भन्नुभयो विशेष गरी माधव नेपाल जेल जाने भएपछि अथवा ललिता निवास प्रकरणमा चाहिँ दोषी देखिने भएपछि महाभियोग प्रस्ताव लगाइयो भनेर जुन भन्नुभएको छ, कि साँच्चै माधव नेपाल दोषी हुन् त ललिता निवास प्रकरणमा? तपाईँलाई के लाग्छ? म यो निवेदक एकछिनलाई भन्नुहोस्। टिप्पणी उठाउने मान्छे चाहिँ विशेष अदालतमा तारिख लिएको छ। त्यो टिप्पणी उठाउने र सदर गर्ने मान्छे प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्रीको उम्मेदवार छन्, संसदमा भाषण गरेका छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जसले खुकुरीले मान्छे काट्छ त्यो काट्ने मान्छेलाई दोष दिने कि त्यो खुकुरी बनाउने आरनवालालाई अपराधी सिर्जना गर्ने? माधव नेपालले सही नगरेको भए ललिता निवासको जग्गा जाँदैन थियो। त्यसका दीप बर्सने तपाईँको त्यो मन्त्रालयका सचिव
र चाहिँ विजय गसेदारको उप प्रधानमन्त्री र के मन्त्री थिए त्यतिखेर उनले विशेष अदालतमा बयान गरेका छन्। बारम्बार प्रधानमन्त्री माधव कुमार नेपाललाई हामीहरूलाई दबाब दिनुभयो, अनि यो दबाब हामी ठेक्न नसकेर यो फाइल चाँडो ल्याउनु पर्यो, यो काम चाँडो गरिहाल्नु पर्यो भनेर मलाई हामीहरूलाई दबाब दिएको कारणले प्रधानमन्त्रीको दबाबमा यो काम गर्यौँ भनेर दुईटै सचिवले पनि बयान गरेको छ अनि मन्त्रीले पनि बयान गरेको छ। तर मन्त्री परिषदले गरेको निर्णय त कानुन सरह हुन्छ नि, उहाँलाई कसरी मुद्दा लाग्छ? हुँदैन। मैले 53 सालमा म आफै निवेदक भएर गरेको मुद्दामा नीतिगत निर्णय भनेको जेनरल जम्मैलाई लागू हुने, वृद्ध भत्ता 60 वर्षका माथिका जम्मैलाई पाउने नीतिगत निर्णय, तर एउटा मान्छेलाई 50,000 दिने भन्ने नीतिगत निर्णय हुँदैन। नीतिगत त्यसो भए भोलि देशको राष्ट्र ब्याङ्कको जम्मै बजेट र राष्ट्र ब्याङ्कमा भएको सुन पनि यी गठबन्धनका सरकारले नीतिगत निर्णय गरेर सबलाई 20-20 टन बाँड्ने भनेर निर्णय गरे भने नीतिगत निर्णय हुन्छ? हजुर। टुडी खेल जम्मैले यी गठबन्धनका सरकारले घडेरी बनाउने भनेर निर्णय गरे, यस्तो नीतिगत निर्णय हुन्छ? र ललिता निवासमा त सिआइबीले 3 वर्ष लाएर अनुसन्धान गर्दा लालमोहर पनि किर्ते भएको छ, फिल्ड बुक पनि किर्ते भएको छ। त्यो मुद्दा सिआइबीले मुद्दा दर्ता गर्न लिएर जाँदा शेरबहादुर देउपाका महाधिवक्ता खम्बबहादुर खातीले तपाईले 3 वर्ष भन्नुभयो, तर सरकारी वकिलले चाहिँ यो अनुसन्धानै पुगेन भनेर फिर्ता पठाइदियो। खोइ त पुगो त अहिले के भयो त अनुसन्धान पुगो? तपाईँहरूलाई पनि अलिकति चाहिँ समाचारमा ल्याउनु होला, कति त्यसपछि कति अनुसन्धान भयो त? हामीहरूले सर्वोच्चमा मुद्दा हालेका छौँ। यी दुईटै मुद्दा साथमा राखेर यिनीहरूलाई जेल यात्रा नेपाली जनताले गर्नै पर्छ। होइन भने हाम्रा योभन्दा अगाडिको सिस्टमवालाले प्रधानमन्त्री क्वार्टरमा चाहिँ तपाईँको जग्गा चाहिँ राखिदिएर तिमी प्रधानमन्त्री क्वार्टरमा बस्छ भनेरको मान्छेलाई आफूलाई निवासमा दिएको जग्गा बेची खान्छन् भने यी मान्छेले देश राख्छन्? देश नराख्ने काम त गरिसके। हेर्नुहोस् त अहिले नागरिकता बाँडेको धन्न राष्ट्रपतिले अहिले केही समय रोक्नु भएको छ, अब उहाँले के निर्णय गर्नुहुन्छ उहाँका हातमा छ। अब सरकारले दुई पटक नागरिकता विधेयक पास गर्न भ्यायो, द्वन्द्व पीडितलाई नै अन्याय हुने गरी ऐन संशोधन गर्ने प्रयासमा पनि सरकार लाग्यो। अब सरकारले सीसीटीभी फुटेज मेटाउनसम्म भ्यायो, गर्न नहुने जति सबै गर्न भ्यायो भन्दा पनि हुन्छ। तर प्रधान न्यायाधीशको मुद्दा फैसला नगरेर कानुन छैन, देशै मेटाइदिन्छ एक दिन। प्रधान न्यायाधीशको मुद्दा चाहिँ फैसला नगरेर उनलाई अन्याय गर्यो भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ? हजुर हजुर केलाई? अब गर्न नहुने कुराहरू सबै गर्न भ्यायो, तर प्रधान न्यायाधीशको मुद्दा फैसला नगरेर उनलाई चाहिँ अन्याय गर्यो भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा? अब मेरो भनाइ के हो भने अपराधी हुन् भने निर्णय गरेर फरसोड गरिदिया भयो हुन्छ नि त। किन 7 महिना चाहिँ चुप लाग्ने? अनि संसद विघटन हुने अघिल्ला दिनमा चाहिँ अनि लगेर हाउसमा बुझाउने अनि त्यहाँबाट हाउसले निर्णय गर्न नसक्ने अवस्थामा पुर्याइदिने भनेको यो त कानुनको दुरुपयोग हो। यस्तो अवस्थामा अब यति मात्रै होइन, यिनीहरूले यो देश राख्दैनन्। यस्तै मोडल हो सिक्किमको, त्यस्तै गणतन्त्र आएको थियो, त्यस्तै संविधान सभा आएको थियो, त्यही संविधान सभाले देश विलय गरो। यहाँ पनि 46 सालदेखि हरेकले नागरिकता बाँड्ने, म यो मुद्दा गर्ने 1 दर्जन मुद्दा गरेर अहिलेसम्म रोकेको छु। अब नेपाली जनता उठे भने यो देश बच्छ। अब नेपाली जनता पनि तातु काना तेल हालेर बस्ने, यिनै गठबन्धनका पछाडि कुद्ने हो भने देश बच्दैन। हाम्रा छोरा नातिले हामीहरूलाई धिक्कार गर्ने बाहेक हामीसित अर्को विकल्प छैन। हस् नेउपाने सर, यहाँलाई यो महत्त्वपूर्ण कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबारे थप कुराकानी गऱ्यौँ। वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो बालकृष्ण नेउपाने, उहाँसँग हामीले केही थप कुराकानी गरेका छौँ र पालो भएको छ ब्रेक पछाडि फेरि पनि विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, गम्भीर अपराधमा मुछिएपछि नेपालको कानुनमा सजिलै उन्मुक्ति पाइँदैन। न्यायिक प्रक्रिया लम्ब्याउने, तिगडम गर्न सकिन्छ, फैसला अल्झाउने चलाकी गर्न सकिन्छ। प्रहरी वा अदालतको सम्पर्कमा नआएर मुद्दा लम्ब्याउन जरुर सकिन्छ, तर जोगिन वा कानुनी प्रक्रियाबाट जोगिन सकिँदैन। क्रिकेटर सन्दीप लामिछाने आफैले नेपाल आएर आफूमाथि लागेको आरोपहरूको सामना गर्ने बताएका थिए, तर अहिले आफैले आफ्ना वकिललाई विदेश बोलाएर उनी उतैबाट कानुनी परामर्श गरिरहेका छन्। जतिसुकै परामर्श गरे पनि कानुनका केही विधि र प्रक्रिया छन्,
त्यसबाट पार पाउन चाहिँ सकिँदैन। आफूमाथि लागेको आरोपबाट सन्दीप कसरी प्रभावित हुन्छन् त? उनले चाहँदैमा यो मुद्दामा प्रहरीले सधैँ फाइल रोकिरहन सक्छ? हेरौँ यो फलोअप रिपोर्ट। ग्लोबल स्टारको छवि बनाएका नेपाली क्रिकेटर सन्दीप लामिछाने आफूमाथि जबरजस्तीकरणको आरोपपछि अहिलेसम्म प्रहरीको सम्पर्कमा आएका छैनन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्ति जारी भएको 13 दिन भइसक्यो, तर लामिछाने सम्पर्कमा नआएपछि नाबालिग किशोरीले दिएको जबरजस्तीकरण सम्बन्धी किटानी जाहेरीको अनुसन्धान नै प्रभावित बनेको छ। कानुन त सन्दीप अहिले प्रहरीको फरार सूचीमा छन्। अदालतबाट पक्राउ पूर्ति जारी भए लगत्तै प्रहरीले उनलाई नेपालको अध्यागमनको कालो सूचीमा समेटेको छ। प्रहरीका अनुसार अहिले उनको इन्टरपोल मार्फत खोजबिन गर्ने प्रक्रिया अघि बढिसकेको छ। इन्टरपोलले रेड, ब्लू, येल्लो, ब्ल्याक, पर्पल लगायत रङ्ग अनुसार अपराधको वर्गीकरण गरेको हुन्छ। बलात्कार जस्तो जघन्य अपराधको मुद्दामा इन्टरपोलबाट रेड कर्नर जारी हुन्छ। हालै प्रहरीले इन्टरपोल मार्फत लामिछाने विरुद्ध डिफ्युजन नोटिस मात्रै जारी गर्न लागेको हो। अदालती प्रक्रिया नसकिँदै इन्टरपोलले कुनै व्यक्ति विरुद्ध रेड नोटिस भने जारी गर्दैन। यद्यपि लामिछानेको खोजीबारी विभिन्न राष्ट्रका प्रहरी संयन्त्रसँग समन्वय भइरहेको प्रहरीले जनाएको छ। उसो त आरोप लागिसकेपछि लामिछाने कानुनी दायरामा आएर आफू विरुद्ध लागेको आरोपको प्रतिरक्षा गर्नुपर्ने हो। तर सम्पर्कमै नआएर लामिछानेले जारी न्यायिक प्रक्रियालाई लम्ब्याउने काम गरिरहेका छन्। आरोपित व्यक्ति भागेर हिँड्दा आरोपमा कानुनी प्रतिरक्षा गर्ने मौका पनि गुम्ने खतरा हुन्छ। बलात्कार सम्बन्धी मुद्दाको हदम्याद 2 वर्षको हुन्छ। मानौ उनी 2 वर्षभित्रमा प्रहरीको सम्पर्कमा नआए के हुन्छ त? प्रहरीका अनुसार यदि उनी सम्पर्कमा आएनन् भने प्रहरीले मौजुदा प्रमाणहरू समेटेर मुद्दा अदालतसम्म पुर्याउँछ। त्यसपछि अदालतले अभियोग लागेको व्यक्तिलाई सम्पर्कमा ल्याउन सूचना जारी गर्छ। त्यसक्रममा अदालतले अभियोग लागेको व्यक्तिको घर वडामा सूचना पठाउँछ। सूचना पत्रिकामा समेत छाप्न लगाउँछ। यस्तो सूचना पछि पनि अभियोग लागेको व्यक्ति सम्पर्कमा नआएमा मिसेलमा संलग्न प्रमाण अनुसार फैसला गरिदिन्छ। फैसलामा कोही दोषी ठहर भएमा 20 वर्षपछि भए पनि अपराधी गिरफ्तार हुने र जेल चलान हुने सम्भावना हुन्छ। ढिलो चाँडो उनी कानुनी कठघरामा उभिनै पर्छ। यद्यपि लामिछाने कानुनी लडाइँका लागि आफू अनुकूल समय पर्खेर बसेको हुन सक्ने अनुमान गरिएको छ। नाबालिग किशोरीले जाहेरी दिएको भोलिपल्ट भदौ 24 गते लामिछानेले सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत आफू निर्दोष रहेको र कानुनी लडाइँ लड्न नेपाल फर्किने बताएको पनि 1 साता बितिसक्यो। तर उनी कुन देशमा छन्, के गरिरहेका छन् अहिलेसम्म कसैलाई अत्तो पत्तो नै छैन। लामिछानेसँग अमेरिका, क्यानाडा, बेलायत र अस्ट्रेलिया लगायत मुलुकको भिसा रहेको बताइएको छ। अहिले उनी विदेशमा कानुनी परामर्श गरिरहेको चर्चा पनि चलेको छ। राष्ट्रिय क्रिकेट टिमका निवर्तमान कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिकालाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। तिनै नाबालिगले भदौ 21 गते लामिछाने विरुद्ध गौशाला प्रहरी विरुद्धमा किटानी जाहेरी दिएकी थिइन्। दर्शकहरू, 13 दिन भइसक्यो सन्दीप लामिछाने विरुद्ध नाबालिग किशोरीले गौशाला प्रहरी वृत्तमा उजुरी दिएको, तर अझैसम्म प्रहरीको सम्पर्कमा सन्दीप आएका छैनन् र उनी सम्पर्कमा नआएपछि अन्ततः प्रहरीले इन्टरपोल मार्फत उनको खोजी गर्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि विदेशमा विभिन्न सुरक्षा संयन्त्रसँग समन्वय गरिरहेको जानकारी समेत प्राप्त भएको छ। यस विषयलाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। उहाँहरूसँग कुराकानी गरौँ। आफ्नो समस्यासहित उहाँहरू हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? धेरैजना हुनुहुन्छ। यहाँको समस्या के थियो राख्नुहोला। यहाँको आवाज अलिकति स्पष्ट रूपमा सुनिएको छैन। कहाँबाट जोडिनु भयो यहाँहरू? सुनिरहनु भएको छ मलाई। दर्शकहरू, धेरैजना व्यक्तिहरू भिडियो मार्फत हामीसँग जोडिनु भएको छ। भिडियो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। सम्भवतः उहाँहरू विदेशबाटै हामीसँग जोडिनु भएको छ। धेरै दर्शकहरूले समूहगत रूपमा भाइबर मार्फत जोडिएर आफ्ना गुनासाहरू राख्नुहुन्छ। विदेशमा धेरै नेपालीहरू अलपत्र परेका छन्, विभिन्न किसिमका समस्याहरू भोगिरहेका छन्। कतिपय समस्या आफ्नै अज्ञानताका कारण भोगिरहेका छन् भने कतिपय अवस्थामा उनीहरू मेन पावर कम्पनीको ठगीको शिकार भइरहेका छन्। त्यहाँ स्थित आफू काम गर्ने कम्पनीका साहुको चरम यातनाको शिकार भइरहेका छन् र कतिपय अवस्थामा आफूले एउटा सोचेको हुन्छ अर्को रूपमा त्यहाँ भइदिँदा त्यस किसिमका समस्याहरू बेहोर्न पुगिरहेका छन् र उहाँहरू हामीसँग भाइबर मार्फत जोडिने क्रममा हुनुहुन्छ। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीका समस्याहरू हामीले प्राथमिकताका साथ उजागर गरिरहेका छौँ। यस कार्यक्रममा सुरुवाती दिनदेखि नै यी विषयहरू हाम्रो प्रमुख प्राथमिकतामा पर्ने विषय हुन् र यति बेला हामीसँग कोही जोडिनु भएको छ। उहाँहरूसँग कुराकानी गर्छौँ। सम्भवतः उहाँहरू फरक प्रकृतिको समस्या लिएर हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। केही बेर अघि जोडिएको
दर्शकभन्दा फरक दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, भाइबर मार्फत कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मैले उहाँहरूलाई देखिरहेको छु स्क्रिनमा, तर उहाँहरूले मलाई सुनिरहनु भएको छैन सम्भवतः। सुन्दै हुनुहुन्छ मलाई? हजुर, कहाँबाट जोडिनु भयो यहाँहरू? के समस्या पर्नुभयो? दुईजना देखिरहेको छु मैले। हजुर, हामी अहिले हाल कम्बोडियामा छौँ। हाम्रो पासपोर्ट पनि छैन, हाम्रो ओभरस्टे बढी भएछ सर। अब ओभरस्टे भएको छ, हातमा काम पनि छैन, 4 महिना भयो यहाँ आएर बसेको। हामीलाई पासपोर्ट हातमा पनि भएन, त्यही भएर हामी उत्तर नेपाल आउन चाहन्छौँ सर। हामी भनेको तपाईँहरू कम्बोडियाबाट यति बेला सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूको ठ्याक्कै समस्या चाहिँ के हो? तपाईँहरू भिजिट भिजामा त्यहाँ पुग्नु भयो कि अथवा कसरी पुग्नु भयो त? श्रम स्वीकृति लिएरै पुग्नु भएको हो कि के हो त? होइन सर, हामीलाई श्रम स्वीकृति लिएन, हामी भिजिट भिसामा आयो। यहाँ आएपछि आएको 2 दिनमा तपाईँहरूको वर्क भिसा लाग्छ भनेर हामीलाई उहाँबाट लिएर आउनुभयो एजेन्टहरूले। यहाँ आएपछि न काम छ, न हातमा पासपोर्ट छ, हातमा पासपोर्ट पनि छैन। हामीहरूको पासपोर्ट दिनु सर, हामी नेपाल फर्केर जान्छ भन्दाखेरि तिमीहरूको पासपोर्ट मसँग छैन, अरू एजेन्टले लगाएको छ, कता छ थाहा छैन, तिमीहरू हिँडेर इन्डिया हुँदै नेपाल जा भनेर त्यसरी हामीहरूलाई यहाँ थर्काउनुहुन्छ। अब भिजिट भिजामा जानु हुँदैन वर्किङका लागि भन्ने कुरा तपाईँहरूलाई जानकारी थियो कि थिएन त? जानकारी त थियो सर। अब पैसाको प्रलोभन देखाएर हामीलाई यहाँ ल्याएपछि भिसा चेन्ज हुन्छ भनेर ल्याउनु भयो उहाँहरूले। त्यहाँपछि न भिसा भयो न काम भयो सर। अनि अहिले कसरी बसिरहनु भएको छ तपाईँहरू? कतिजना? 2जना मात्रै हो कि अरू थप अन्य साथीहरू पनि हुनुहुन्छ? अरू साथीहरू नि हुनुहुन्छ, उहाँहरूको चाहिँ हातमा पासपोर्ट छ, उहाँहरूको पनि अब हालत यही हुन्छ पछि गएर। हजुर, अहिले चाहिँ हामी चाहिँ अहिले पीडित भनेको चाहिँ हामी चाहिँ छौँ सर, अहिले 2जना। अनि तपाईँहरूलाई त्यहाँ पुर्याउने एजेन्टको नाम भन्नुहोस् त। उहाँहरू अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? 3 जना हुनुहुन्छ, उहाँ सरको 1 जना, मेरो चाहिँ 2 जना हुनुहुन्छ। प्रेम घरती अनि विवास महत्त्व भन्ने हुनुहुन्छ उहाँको। हजुर, विजय साई भन्ने हुनुहुन्छ। 3 जना चितवनदेखि। अनि उहाँहरू नेपालमै हुनुहुन्छ अहिले कि कम्बोडियामै हुनुहुन्छ? कतै? हजुर, नेपालमै हुनुहुन्छ। नेपालमै हुनुहुन्छ। अनि तपाईँहरूसँग रेगुलर सम्पर्कमा हुनुहुन्छ अहिले? सम्पर्कमा हामीले म्यासेज लेखेर छोड्छौँ, यताबाट हेर्नुहुन्छ, सिन गर्नुहुन्छ, छोड्नुहुन्छ, रिप्लाई केही पनि आउँदैन। हजुर, रिप्लाई भएको छैन उताबाट सर। अनि अब यो समस्याको बारेमा तपाईँहरूले त्यहाँ कुनै त्यस्तो किसिमको सङ्घ संस्थाहरू अथवा दूतावासमै पनि त्यस्तो किसिमको सम्पर्क गर्नु भएको छ? आफ्नो समस्याहरू राख्नु भएको छ? हामीले यहाँबाट त पहिला गरेको छैनौँ सर। यहाँ अब एम्बेसी पनि छैन नेपालको, कम्बोडियामा, थाइल्यान्डमा छ। हामीले अहिलेसम्म खबर कहीँ पनि गरेको छैनौँ सर हामीले। हस्, एजेन्टको थप डिटेल्स हामीलाई पठाइदिनु होला, हामी तपाईँहरूलाई पक्कै पनि मद्दत गर्ने कोसिस गर्नेछौँ। यद्यपि हामीले बारम्बार भनिरहेका छौँ भिजिट भिजामा यसरी गयो भने दुःख पाइन्छ भनेर हामीले धेरै उदाहरण पनि प्रस्तुत गरेका छौँ, तर पनि यसबारे किन हो थाहा छैन, समस्या न्यूनीकरण हुन सकेको छैन। खैर, तपाईँहरूलाई मद्दत गर्ने कोसिस हामी हाम्रो तर्फबाट गर्नेछौँ, सहयोग मद्दत गर्ने कोसिस पक्कै पनि हुनेछ, यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। हामीले बारम्बार भनिरहेका छौँ भिजिट भिजामा कामका लागि भनेर जाने होइन। यसरी जाँदाखेरि दुःख पाइन्छ, आफू ठगिन्छ, अलपत्र परिन्छ र यसै गरी आफू अलपत्र परेको भन्दै बिलौना गर्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण हामीले बारम्बार यही कार्यक्रम मार्फत भन्दै आएका छौँ कि भिजिट भिजामा वर्किङका लागि कसैले तपाईँलाई लान खोज्छ भने तपाईँ त्यसलाई इन्कार गर्नुहोला, तपाईँलाई ठग्न खोजिँदैछ भनेर बारम्बार भनिरहेका छौँ। र यति बेला फेरि पनि हामीसँग कोही दर्शक जोडिनु भएको छ। केही बेर अघि हामीसँग उहाँहरू जोडिनु भएको छ, उहाँहरूसँग सम्पर्क स्थापित गर्ने कोसिस गरौँ। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई अहिले? समस्या राख्नुहोस् न, कहाँबाट जोडिनु भयो? अलिकति हल टाइपको साउन्ड आइरहेको छ, स्पष्ट रूपमा सुनिरहेको छैन, इको आइरहेको छ। तपाईँहरूको समस्या राख्नुहोस् त, म सुन्ने प्रयास गर्छु। सर, हामी कुवेत आएको 4 महिना लाग्यो सर। हाम्रो समस्या भनेको सर भने जस्तो काम त्यो दियो, तर काम त्यहाँदेखि हामीले 1.5 महिना काम गरेर काम रोक्यो। हामीलाई त्यहाँ 1 महिना 2 महिनाको सेलरी दियो, त्यहाँदेखि सेलरी पनि दिएको छैन, काम पनि दिएको छैन। अहिले हामी कुरा गर्दाखेरि काम दिन्छु भन्छ, के भन्छ, त्यो कुरा गरिरहेको छ सर। कतिजना हुनुहुन्छ तपाईँहरू अहिले? कतिजना हुनुहुन्छ तपाईँहरू? एउटै कोठामा कतिजना बस्नु भएको छ अहिले? 24 जना छन् सर। 24 जना।
अनि तपाईहरु त्यहाँ कसरी पुग्नु भयो त यसबारे थप बताइदिनुस् न कसरी पुग्नु भयो कुन माध्यमबाट पुग्नु भयो कारे युरोएसिया मेन पावरबाट आएको हजुर हजुर सर हजुर अनि उहाँबाट यहाँ कारे कुवेतमा आएको त्यही 4 महिना समथिङ भयो युरोएसियादेखि आएको कारे मेडिकल भएको छैन अनि त्यहाँबाट भिसा पेपर छैन हिजो सकियो सर अन्त यहाँकोले चाहिँ हामीलाई कहिले यता कहिले उता पुरा झुलाको झुलाइ गर्छ एउटा छैन ऊ आउँछ मुद्री भन्छ बङ्गाली आउँछ मुद्री भन्छ मिश्री आउँछ मुद्री भन्छ सुडानी आउँछ म मुद्री भन्छ हामीले कसको विश्वास गर्ने सर मान्छेलाई कुट्छ ए बिजोग छ सर हाम्रो अनि तपाईहरुलाई कुट्ने चाहिँ कसले कम्पनीको मान्छेले अथवा कसले कुट्छ अब कम्पनीको मुद्रीहरू भन्छ नि यहाँ मुद्रीहरू भन्छ मछलीहरू बाहिरकोले दलाली हजुर आज पनि हामीलाई यो भन्दैछ है आज निकाल्न खोजिरहेछ अब यो रात विषयमा हामी कता जाने सर अब यति बेला यो समस्याको बारेमा तपाईहरुले मेन पावर कम्पनीलाई भन्नु भएको छ कि छैन तपाईहरु जुन मेन पावर कम्पनीबाट त्यहाँ पुग्नु भयो त्यहाँको ठ्याक्कै दुरुस्तै तपाईहरुले भोगिरहेको समस्या मेन पावर कम्पनीलाई जानकारी गराउनु भएको छ गराएको छु सर कमसे कम 1.5 महिनादेखि गराएको कहिले भन्छ म आउँदै छु तपाईहरु टेन्सन नगर्नु भन्नुभयो उहाँहरुले पनि हजुर कहिले भन्छ म 3 तारिखको आउँछु कहिले 10 तारिखको 15 तारिखको 17 तारिखको आज 18 गयो 17 तारिखको आउँछु भन्दै थिए काले मेन पावरबाट आएनन् कारण आज हामीले एमबीसी पनि गइयो अनि एमबीसी बाट पनि अब काले तपाईले काम गर्नु पहिला 130 केटी भनेर आएको हामी क्लिनरमा भनेर सर अनि त्यहाँ 120 केटी दिइरहेको थियो बस अनि त्यहाँ अहिले फेरि हिजो पनि आयो रातिको 1 बजे उठाएर हामीलाई एउटा कोठामा राखेर सोध्यो अनि त्यहाँ भने तिमीलाई मैले बसेको पैसा दिन्न 15 दिन काम गराउँछ अनि 15 दिन बसेर हामीले घरमा के पठाउने हामीलाई त बसेको उसको मर्जीले हामी बसिन्छ अनि त हामीलाई त सेलेरी त चाहियो नि सर हो अनि त्यहाँ हामी चाहिँ 15 दिन ड्युटी गरेको 15 दिनको दिने 15 दिनको नदिने त्यस्तो त हुँदैन हामी आफ्नो मर्जीबाट बसेको छैन अनि त्यहाँ हामी गर्दैनौँ भनेर उठेर हिँड्यो त्यहाँ हिजो बिहान चाहिँ हामी यो के भन्छ एमबीसी गयो एमबीसीबाट पनि हामीलाई अब दलहरू मिलेको हुन्छ नि त अब गरे फाइदे होला मेन पावरबाट फाइदे होला हामीलाई फर्कायो तपाईहरु सबै किन आएको भनेर पहिला भने तपाईहरु सबै आउनुस् भनेर भन्नु हस् तपाईहरुलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्ने छौं हाम्रो टिमको साथीले तपाईहरुसँग थप डिटेल्स लिनेछ मेन पावरको सम्पर्क नम्बर पनि लिनेछ र हामी त्यो मेन पावर कम्पनीलाई सम्पर्क गर्ने कोसिस पक्कै गर्ने छौं तपाईहरुलाई पनि मद्दत गर्ने कोसिस हामी हाम्रो तर्फबाट हरसम्भव प्रयास गर्ने छौं यो विश्वास यहाँहरुलाई पनि दिलाउन चाहन्छौं अहिलेका लागि छुट्टिन्छौं दर्शक महानुभावहरु वैदेशिक रोजगारीमा धेरै किसिमका विकृतिहरू छन् व्यतिथिहरू छन् धेरै ठगीका विषयहरू यसमा छन् तर आफै नै सचेत हुनुपर्ने बेला भएको छ खैर यस्ता समस्यामा परेका व्यक्तिहरूलाई हरसम्भव हाम्रो टिमले सहयोग गर्ने कोसिस पक्कै पनि गर्नेछ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ कुनै पनि समस्या पर्नु भएको छ 1660112424 हाम्रो टोल फ्री नम्बर रहेको छ भने 9801157424 एनसेल नम्बर 9745615654 एनटीसी अर्थात् भाइबर नम्बर रहेको छ 24 घण्टा यहाँहरूले सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु नमस्कार।